कतिपय VERBs हबसित है छुट्टै किसिमले एक्टिभबाट प्यासिभमा लैजाने तरिकाहरूमध्ये कतिपय भर्बसितको प्यासिभ भोइसमा सितको PASSIVE VOICE प्यासिभ भोइसमा है भर्बसितको प्यासिभ भोइसमा बाईको सट्टामा अरू प्रिपोजिसन राख्न सकिन्छ। बाईको सट्टामा अरू प्रिपोजिसन PREPOSITIONS राख्न पनि सकिन्छ। मानिसहरूले जे जसरी बोल्नुभयो त्यही किसिमले ग्रामर बनेको हो। अब यस्तो किसिमको बाईको सट्टामा अरू राख्न सकिने तरिकाहरू अल नो कालिदास ALL अल KNOW नो KALIDAS कालिदास ACTIVE VOICE भोइस है। अल नो कालिदास एउटा सिम्पल प्रेजेन्ट हो हैन। अब कतिपय भर्बसित बाई नराखेर चाहिँ के छ त भन्दाखेरि टु विथ एट यस्तो राखेर पनि एक्टिभबाट प्यासिभमा लैजाने तौर तरिकाहरू चाहिँ छ। अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ त अब यो नियम खास राखिरहनु परेन, मेटिदिए पनि हामीले भिडियोमा उपलब्ध गरिसक्यौँ। अल नो कालिदास एक्टिभ भोइसमा भयो। अब प्यासिभ भोइसमा चाहिँ लैजाँदाखेरि कालिदास इज नन टु अल बनाउनु पर्यो KALIDAS कालिदास इज KNOWN नन टु ALL अल यो PASSIVE VOICE प्यासिभ भोइसमा चाहिँ गइहाल्यो। यसरी एक्टिभबाट प्यासिभमा लैजानको लागि बाईको सट्टामा TO2 प्रयोग गरियो। अल नो कालिदास सबले कालिदासलाई चिन्छन् जान्दछन्। कालिदास इज नन कालिदास चिनिन्छन् टु अल सबैसित। यसरी एक्टिभबाट चाहिँ प्यासिभमा लैजाँदा बाईको सट्टामा टु विथ 88 राखेर पनि एक्टिभबाट प्यासिभमा चाहिँ लैजान सकिन्छ। यो हाम्रो अब ग्रामरको रुल अनुसार चाहिँ छ। अब त्यस्तै गरेर कृष्ण म्यारिड राधा KRISHNA कृष्ण MARRIED म्यारिड कुनै एउटा व्यक्तिको नाम RADHA राधा। कृष्णले चाहिँ राधालाई चाहिँ के गर्नुभयो बिहा गर्नुभयो अन द 19 अफ फाल्गुन अन द 19 अफ PHALGUN फाल्गुन। फाल्गुनको चाहिँ 19मा बिहा गर्नुभएको रहेछ। फाल्गुन 2048 फाल्गुन कतिमा त भन्दाखेरि 2048मा 2048मा है कृष्ण म्यारिड राधा अन द 19 अफ फाल्गुन 2048मा चाहिँ कृष्णले के गर्नुभयो त राधालाई 48मा बिहा गर्नुभयो। अब त्यसपछि यसलाई चाहिँ हामी के गर्नु पर्यो त प्यासिभमा लैजाँदाखेरि यो एबी भयो एक्टिभ भोइस। प्यासिभमा लैजाँदा RADHA राधा वाज MARRIED म्यारिड राधा वाज MARRIED म्यारिड। राधालाई चाहिँ के गरियो त विवाह गरियो टु कृष्ण अन द 19 अफ टु KRISHNA कृष्ण अन द 19th अफ PHALGUN है अन द 19th अफ फाल्गुन 2048 यो के भयो त पिभी प्यासिभ भोइसमा भयो। पहिला चाहिँ के थियो त कृष्ण म्यारिड राधा कृष्णले राधालाई चाहिँ विवाह गरे अन द 19th अफ फाल्गुन 2048 हेभी भयो। प्यासिभ भोइसमा राधा वाज म्यारिड राधालाई विवाह गरियो टु कृष्ण बाई कृष्ण नभनेर टु राखियो अन द
19 फाल्गुन 2048 फाल्गुनमा चाहिँ यसरी विवाह भयो भनेर देखाउन खोज्यो। यो के भन्नु खोजेको त? यो त सिम्पल पास्ट नै हो। एक्टिभबाट पेसिभमा लैजाँदाखेरिमा बाईको सट्टामा टु अनि त्यसपछि गएर विथ 88 लगाएर पनि एक्टिभबाट पेसिभमा लैजान सकिन्छ भन्ने एउटा उदाहरणहरू इक्जाम्पल यो पनि बोलचालको भाषामा छ है भनेर देखाउन खोजिएको मात्र। यसरी एक्टिभबाट पेसिभमा लैजाने चलन छ। अमृता शेर्पा प्लिज मी AMRITA अमृता SHERPA शेर्पा PLEASES प्लिज मी। अमृता शेर्पाले मलाई खुसी पार्नुहुन्छ अथवा खुसी बनाउनुहुन्छ। अब एक्टिभबाट पेसिभमा लैजाँदाखेरि आई एम प्लिज्ड विथ अमृता शेर्पा गर्नु पर्यो। अब त्यसपछि यो मीलाई चाहिँ अब्जेक्टलाई सब्जेक्ट बनाउँदा आई अनि यो सिम्पल प्रेजेन्ट हो अनि एम लिइहाल्ने भयो। आई एम PLEASED प्लिज्ड PLEASE प्लिज भनेको खुसी बनाउनु PLEASED प्लिज्ड यो चाहिँ पास्ट पार्टिसिपल पनि भयो। आई एम प्लिज्ड म चाहिँ खुसी छु विथ अमृता शेर्पा WITH विथ आई एम प्लिज्ड विथ PLEASED प्लिज्ड WITH with I am pleased with AMRITA अमृता SHERPA शेर्पा फुल स्टप यो PV पेसिभ भोइसमा चाहिँ यसरी भयो। अब अमृता शेर्पा प्लिज मी आई एम प्लिज्ड बाई अमृता शेर्पा हुनुपर्नेमा आई एम प्लिज्ड विथ अमृता शेर्पा भयो। यहाँ बाईको सट्टामा विथलाई राखियो। यहाँ लेख्दा पनि हुन्छ अथवा नलेखे पनि केही भने यहाँ बाईको सट्टामा हैन बाई राख्नुपर्ने बाईको सट्टामा WITH विथ लाई राखियो है। बाईको सट्टामा चाहिँ के गरेर राख्यो वीले काम चलायो WITH विथले। यसरी यो एक्टिभबाट पेसिभ भोइसमा लैजाने क्रममा केही यस्ता सेन्टेन्सहरू छन् जसलाई पेसिभको वाक्यमा बाई नराखेर WITH विथ अनि त्यसपछि गएर एट यस्तोले चाहिँ हामीले काम चलाउन सकिन्छ। यसरी एक्टिभबाट पेसिभमा लैजाने क्रममा यस्तो अरू वाक्यहरू पनि चाहिँ हामी बनाउन सकिन्छ। पेन्ट कोभर द लक PAINT पेन्ट COVERED कोभर THE द LOCK लक लक भनेको चाहिँ के हो त तालचा हो। रङ्ग लगाउँदाखेरि ढोकामा या कतै त्यसमा के गरियो त पेन्ट कोभर द लक भनेको तालचामा रङले के गर्यो त ढाक्यो। अब त्यसपछि हामीले यसलाई पेसिभमा लैजाँदाखेरि THE द LOCK लकलाई एक्टिभ भोइसको चाहिँ अब्जेक्टलाई पेसिभ भोइसमा सब्जेक्ट बनाइन्छ द लक भनेर। अनि एक्टिभ भोइसको सब्जेक्टलाई पेसिभ भोइसमा एक्टिभ भोइसको अब्जेक्टलाई पेसिभ भोइसमा सब्जेक्ट बनाइसकेपछि सिङ्गुलर प्लुरल हेर्ने यो चाहिँ के हो त सिङ्गुलर हो। त्यसपछि बी भर्ब WS वाज लिन्छ द लक वाज अनि पास्ट पार्टिसिपल ल्याउनु पर्यो COVERED द लक वाज कोभर्ड COVER कोभर भनेको ढाक्नु COVERED कोभर्ड ढाक्यो पास्ट पार्टिसिपल हो। द लक वाज कोभर्ड विथ WITH विथ PAINT पेन्ट भनेको चाहिँ के हो रङ रङले पेन्ट मिन्स रङ पनि हो रङ लगाउनु पर्यो। यो रङले चाहिँ के गर्यो त तालचालाई ढाक्यो। पेन्ट कोभर द लक पेन्ट चाहिँ यो वाक्यमा एक्टिभ छ त्यसले काम गर्छ ढाक्नमा रङले। अनि दोस्रो वाक्यमा द लक वाज कोभर्ड विथ पेन्ट भनेर यसरी चाहिँ पेन्टद्वारा के गर्यो त द लक वाज कोभर्ड विथ पेन्ट रङद्वारा लकलाई चाहिँ ढाकियो। हरिज डेथ सक्ड मी यस्तोलाई पनि चाहिँ हामी एक्टिभबाट पेसिभमा लैजान सक्दछौँ। HARI हरि हरि अपस्ट्रोफी जस हरिज डेथ DEATH डेथ SHOCKED सक्ड ME मी एभी एक्टिभ भोइस भयो। हरिको मृत्युले मलाई चाहिँ के गरायो त भन्दाखेरि
एकदम सक्ड बनायो। त्यस्तो अवस्थामा हामीले के गर्नु पर्यो, आई वाज सक्ड एट हरिज डेथ भन्ने बनाउनु पर्यो। IWAS वाज SHOCKED सक्ड, मलाई आघात पार्यो, बनायो, सक्ड बनायो। आई वाज सक्ड, मलाई चाहिँ सक्ड बनायो। केले सक्ड बनायो त मलाई, आई वाज सक्ड एट हरिज डेथ, HARI हरि अपस्टपी है बिग्रो है थोरै, चाहिँ एट HARI हरि अपस्टपी जेस हरिज DEATH डेथ, यो पिभी पेसिभ भोइस भयो। यस वाक्यमा चाहिँ हामीले बाईको सट्टामा एटलाई प्रयोग गर्यो। आई वाज सक्ड, मलाई एकदम सक पार्यो, आघात पार्यो। एट हरिज डेथ, हरिको मृत्युद्वारा मलाई चाहिँ यस्तो सक पार्यो भनेर हामीले एक्टिभबाट पेसिभमा चाहिँ यसलाई लैजान सकिन्छ। सी अलवेज प्लिज मी, तिनले मलाई सधैँ खुसी पार्छिन् भनेर अब आफ्नो बहिनी अथवा पत्नी आमा कोहीलाई भन्न सक्छ है। यसै चाहिँ एक्जाम्पलमा SHECALWAYS अलवेज भनेको सधैँ, PLEASES प्लिज मी, यो एबी एक्टिभ भोइस भयो। तिनले मलाई सधैँ के गर्छन् त, खुसी पार्छिन् है। अब त्यसपछि के गर्नु पर्यो त, सी अलवेज प्लिज मी भन्दाखेरि आईलाई मीको सट्टा आई अगाडि आउने, आई एम अलवेज प्लिज गराउनु पऱ्यो। आई यो चाहिँ अब्जेक्टलाई सब्जेक्ट बनाउनु पऱ्यो, मीको सट्टा आई आउने भयो। INALWAYS आई एम अलवेज, म चाहिँ सधैँ। PLE अनि ASED आई एम अलवेज प्लिज्ड, म चाहिँ सधैँ खुसी छु। के हो त, विथ WITH विथ HER हर, आई एम अलवेज प्लिज्ड, मलाई चाहिँ सधैँ के गरिन्छ, खुसी पारिन्छ। कसले खुसी पार्छ त, विथ HER हर, उनीद्वारा। पिभी पेसिभ भोइसमा है। आई एम प्लिज्ड, आई एम अलवेज प्लिज्ड बाई हर भन्नुपर्नेमा त WITH विथ हर भन्ने आयो। यसमा बाईको सट्टामा चाहिँ विथको प्रयोग गरियो। यसरी एक्टिभबाट पेसिभमा लैजाने तरिकामा अलिक थोरै फरक किसिमबाट हामीले यो गऱ्यौँ। सी अलवेज प्लिज मी, तिनले मलाई सधैँ खुसी बनाउँछिन्। आई एम अलवेज प्लिज्ड, मलाई सधैँ खुसी पारिन्छ विथ हर, उनीद्वारा अथवा उनीसँग खुसी पारिन्छ भने यसरी चाहिँ एक्टिभबाट पेसिभमा लान सकिन्छ। आई नो हिम, हि इज नन भन्ने गराउनु। आई नो HIM हिम, IKNOW नो, HIM हिम, एबी एक्टिभ भोइस भयो सिम्पल प्रेजेन्टबाट है। आई नो हिम, अब हिमलाई हामी सब्जेक्ट बनाउँदा हि हुने भयो। हि इज, यो चाहिँ सब्जेक्ट सिङ्गुलर छ, सिम्पल प्रेजेन्टको हो, सिम्पल प्रेजेन्टबाट छ। हि इज नन, KNOWN, नन टु ME मी भनेर यसलाई चाहिँ फेरि पिभी पेसिभ भोइसमा लैजान सकिन्छ। आई नो हिम, म उसलाई चिन्छु। हि इज नन, ऊ चिनिन्छ। टु मी, मसित चाहिँ जानकारीमा छ अथवा चिनिन्छ भनेर पेसिभ। त्यस्तै अब इक्जाम्पल छन् त अरू पनि बनाउन सकिन्छ। SMOKE स्मोक भनेको चाहिँ धुवा, SMOKE स्मोक। FILLED फिल्ड, THE द। ROOM रुम, एबी एक्टिभ भोइस भयो। धुवाले कोठालाई चाहिँ के गरे त, स्मोक फिल्ड द रुम भनेको धुवाले चाहिँ कोठालाई एकदम भरिदियो। अब त्यस्तो अवस्थामा हामी के गर्ने त, द रुम वाज फिल्ड भन्नु पऱ्यो पहिला। द रुमलाई चाहिँ पेसिभ भोइसमा लगाएर सब्जेक्ट बनाउनु पऱ्यो। द ROOM रुम, WAS वाज, द रुम चाहिँ सिङ्गुलर भएको हुनाले बी भर्ब वाज लियो। द रुम वाज, FILLED फिल्ड भरियो है। द रुम वाज फिल्ड, WITH विथ SMOKE स्मोक, धुवाँद्वारा कोठा चाहिँ के गरियो त, धुवाँले कोठा भरियो है। बाईको सट्टामा चाहिँ हामीले के राख्न पायौँ त, WITH विथ राखेर काम चलायौँ। अब यसरी एक्टिभबाट पेसिभमा चाहिँ लगियो। अब त्यस्तै गरेर फरक किसिमका चाहिँ उदाहरणहरूबाट हामीले प्रस्तुत गरेका छौँ। अब इक्जाम्पलमा हि वान्ट्स समन टु टेक फुड भनेर HEWANTS वान्ट्स, उसले चाहन्छ। SOMEON समन भनेको कसैलाई, टु
TAKE टेक, FOOD फुड, एभी एक्टिभ भोइस भयो है। एक्टिभ भोइसमा ही वान्ट्स समन टु टेक फुड भयो एक्टिभ भोइसमा। ही वान्ट्स फुड टु बी टेकन बनाउनु पर्यो फेरि उसलाई फेरि प्यासिभमा लैजाँदाखेरि ही WANTS वान्ट्स FOOD फुड अनि TO2 आइसकेपछि बी वर्ड मध्येको बी आउने भयो टु बी TAKEN टेकन, टेक टुक टेकन, लिनु लियो लिएको। एक्टिभबाट प्यासिभ भोइसमा लैजाँदाखेरि यस्तो किसिमबाट पनि लाने चलन छ, कोही कसैले कोही कसैले। अनि सी इन्भाइटेड मी टु प्ले छ भने सी इन्भाइटेड मी, SHC भनेको तिनले कुनै महिलाले SHC INVITED इन्भाइटेड मी, उनीहरूले चाहिँ मलाई निम्ता गरिन् टु प्ले PLAY प्ले, खेल्नको लागि तिनले मलाई के गरिन् त निम्ता गरिन् है। सी इन्भाइटेड मी टु प्ले भनेको तिनले चाहिँ मलाई इन्भाइट गरिन् के गर्नलाई खेल्नलाई। अब आई वाज, यो चाहिँ मीलाई के गर्नु पर्यो सब्जेक्ट बनाउनु पर्यो प्यासिभ भोइसमा। आई चाहिँ सिङ्गुलर भएको हुनाले आई वाज INVITED इन्भाइटेड, INVITED इन्भाइट भनेको निम्ता गर्नु, इन्भाइटेड निम्ता गर्यो, इन्भाइटेड निम्ता गरेको। इन्भाइटेड के हो त पास्ट पार्टिसिपल पनि हो। आई वाज इन्भाइटेड टु प्ले, टु PLAY प्ले, BY बाई, HER हर, सीको अब्जेक्ट हर PV, यस्तो किसिमबाट गर्न सकिन्छ। अथवा त्यसैलाई फेरि आई वाज इन्भाइटेड टु प्ले पनि गर्न सकिन्छ बाई गर्नबाट। IWAS वाज INVITED इन्भाइटेड, मलाई निम्ता गरियो। आई वाज इन्भाइटेड टु PLAY प्ले, यो PV प्यासिभ भोइसमा दुवै किसिमबाट चाहिँ यसरी हामी गर्न सक्छौँ। एक्टिभबाट प्यासिभमा लैजाने तरिकाहरू मध्ये धेरै किसिमबाट यो गर्न सकिने रहेछ। बाईको सट्टामा चाहिँ हामी अरू राखेर पनि यसरी बनायौँ। अब त्यस्तै गरी गरेर आई लाइक तथा आई डोन्ट लाइक जस्ता शब्द समूहपछि, अब जस्तै भनौँ ILIKE आई लाइक तथा आई डोन्ट LIKE लाइक जस्ता, म रुचाउँछु र रुचाउन्न है, मन पार्छु र पार्दैन जस्ता शब्द समूहपछि, शब्द समूह आई डोन्ट लाइक जस्ता शब्द समूहपछि, आई लाइक र आई डोन्ट लाइक जस्ता शब्द समूहपछि प्यासिभ जिरन्ड फर्मको प्रयोग गर्न सकिन्छ। PASSIVE प्यासिभ है। प्यासिभ भोइसमा के लैजाने त भन्दा ING, प्यासिभमा चाहिँ ING जिरन्ड FORM फर्म प्रयोग गर्न सकिन्छ भन्नाले यो फेरि छुट्टै किसिमको तरिका भयो। कस्तो रहेछ त भन्दा हामी उदाहरण हेरेपछि थाहा पाउन सक्छौँ, इजी इक्जाम्पलमा दिन सकिन्छ है। अब इक्जाम्पलमा अब I don't like being asked to get up early in the morning. I don't like I don't like चाहिँ म मन पराउन, being asked BEING being ASKED asked to being asked, I don't like म मन पराउन, being asked भनिरहेको है। टु गेट अप किन केमा भनेको टु गेट अप एर्ली, टु गेट अप टु GET गेट UP अप व्यञ्जन EARLY एर्ली इन द MORNING मर्निङ, बिहान सबैले मलाई चाहिँ यसरी उठ्न भनेको म चाहिँ रुचाउन्न भन्ने अर्थमा पनि यो प्यासिभमा प्रयोग गर्न सकिन्छ। आई डोन्ट लाइक बिइङ आस्क्ड, म रुचाउन्न मलाई चाहिँ भनिरहेको सोधिरहेको। टु गेट अप एर्ली इन द मर्निङ, बिहान सबैले, कोही मानिसहरू अल्छी हुन्छन् त्यस्तो अवस्थामा चाहिँ बिहान सबैले उठ्न मलाई भनेको म चाहिँ रुचाउन्न भनेर यसरी प्यासिभको शैलीमा
व्यक्त गर्न सकिन्छ। कसैले फेरि छिटो उठ्ने बानी हुन्छ, रुचाउन पनि सक्छ, सबैको मनसाय एउटै हुँदैन है, सबैको मनसाय एउटै नहुने भएको हुनाले कसैले चाहिँ यसलाई रुचाउन पनि सक्छ। अब त्यसपछि आई डोन्ट माइन्ड बिङ आस्क्ड टु गेट अप early in the morning. I don't M-I-N-D I don't mind, मैले त्यस्तो चाहिँ माइन्ड गर्दिनँ, कुनै प्रभाव गर्दिनँ। बिङ आस्क्ड B-E-B-E-I-G बिङ ASKED आस्क्ड मलाई चाहिँ सोधिरहे भनिरहे तापनि है, आई डोन्ट माइन्ड बिङ आस्क्ड टु गेट अप early. Being asked to GET get UP of EARLY early in the MORNING morning, यो चाहिँ के भयो, पिभी प्यासिभ भोइसमा भयो। अब यो मानिस के रहेछ त, सज्जन रहेछ। आई डोन्ट माइन्ड मैले कुनै दिक्क मान्दिनँ, प्रवाह गर्दिनँ। बिङ आस्क्ड मलाई भनिरहे तापनि टु गेट अप early in the morning, बिङ आस्क्ड भनेको सोधिरहनु, उठा छिटो भन्नुको अर्कै मानिसद्वारा भनिन्छ नि। बिङ आस्क्ड टु गेट अप early in the morning, बिहानमा चाहिँ सबैले उठ्नको लागि भनिरहे तापनि म माइन्ड गर्दिनँ भनेर यो मानिसले भन्यो। मानिसको चाहिँ विचार मनस्थिति उनीहरूको अब जाँगर सोच त फरक फरक हुन्छ, त्यस कारणले पनि लेख्न सक्यो। अब सी डजन्ट लाइक बिङ आस्क्ड टु सी DOES सी डजन्ट LIKE लाइक, तिमीले मन पराउनु। सी डजन्ट लाइक BEING बिङ ASKED सी डजन्ट लाइक बिङ आस्क्ड, तिमीले चाहिँ मन पराउँदिनन्। किन मन पराउँदैन? बिङ आस्क्ड भनेको सोधिरहेको, के सोधिरहेको? सी डजन्ट लाइक बिङ आस्क्ड टु इरिलेभेन्ट क्वेसन्स, टु IRRELEVANT इरिलेभेन्ट QUESTIONS क्वेसन्स क्वेसन्स, यो चाहिँ के हो, टिभी प्यासिभ भोइस हो है। किन रुचाउनु त? असान्दर्भिक क्वेसन चाहिँ सोधिरहेको हुँदै रुचाउनु। हामीलाई पनि कोही कसैले असान्दर्भिक क्वेसन सोध्यो भने रुचाउने कुरो हुँदैन। सी डजन्ट लाइक, तिमीले रुचाउनन्। बिइङ आस्क्ड सोधिरहेको, सोध्ने अर्कै मानिस छ, किन उनलाई चाहिँ सोधिदिन्छ है। सी डजन्ट लाइक, तिमीले रुचाउनन्। बिइङ आस्क्ड टु इरिलेभेन्ट क्वेसन्स, IRRELEVANT इरिलेभेन्ट भनेको असान्दर्भिक, IRRELEVANT इरिलेभेन्ट भनेको चाहिँ असान्दर्भिक, सन्दर्भ नमिल्ने त्यस्तो क्वेसन चाहिँ सोध्यो भने उनले मन पराउनन् भन्ने। अब यस्तै गरेर हामीले एक्टिभबाट प्यासिभमा लैजाने क्रममा यो तरिका अब गऱ्यौँ। अब आई लाइक यस्तो पनि ल्याउन सकिन्छ। आई लाइक म, LIKE आई लाइक म मन पराउँछु अरे, BEING बिइङ आई लाइक मैले मन पराउँछु। बिइङ ओबेड बाई माई स्टुडेन्ट्स, बिइङ OBEYED ओबेड बाई माई STUDENTS स्टुडेन्ट्स है, शिक्षकहरू पनि। यो चाहिँ के छ, सिधै पिभी प्यासिभ भोइसमा छ। आई लाइक म मन पराउँछु अरे, बिइङ ओबेड आज्ञा पालन गरिरहेको कोद्वारा, बाई माई स्टुडेन्ट्स मेरा विद्यार्थीहरूद्वारा चाहिँ आज्ञा पालन गरिरहेको चाहिँ म के गर्छु, लाइक गर्छु अरे। अब गुरुहरू त एकदम के हुन्छ नि त, विद्यार्थीहरूले आज्ञा पालन गरेको रुचाउँछन्। त्यसो भएको हुनाले अब मैले भने आई लाइक बिइङ ओबेड, म चाहिँ आज्ञा पालन गरिरहेको रुचाउँछु कोद्वारा, बाई माई स्टुडेन्ट्स मेरो विद्यार्थीहरूद्वारा भनेर यसरी यो बिइङ ओबेडले के गरेको छ, विद्यार्थीहरूले गुरुलाई अथवा मलाई आज्ञा पालन गर्ने भन्ने कुरालाई चाहिँ देखाएको छ, शिक्षकले भनेको कुरालाई देखाएको छ। त्यस्तै गरेर अनि आई हेट बिइङ फोटोग्राफ भन्न सक्छ कसैले। आई हेट HATE हेट, म चाहिँ घृणा गर्छु। BEING बिइङ केमा, PHOTOGRAPHED फोटोग्राफ फोटो लिएकोमा म चाहिँ घृणा गर्छु भनेर भने। किन? अब कसैले त फोटो खिच्न दिन्छ, कसैले त क्याच अर्काको फोटो लिएको त रुचाउँदैन, त्यसैले चाहिँ हेट गर्छ है। HATE हेट भनेको घृणा गर्नु।
आई हेट बिङ फोटोग्राफ्ड, फोटो चाहिँ लिइरहेकोमा म चाहिँ के गर्छु त घृणा गर्छु भनेर यसरी चाहिँ कोही मानिसहरूले फोटो बढी लिँदाखेरि यस्तो वाक्य चाहिँ भन्न सक्नु। एक्टिभबाट पेसिभमा नभई सिधै यो पेसिभको यस्तो सेन्स चाहिँ हुन्छ। अब जस्तै आई डोन्ट लाइक टु बी स्टेयर्ड एट, आई डोन्ट एलआइके लाइक म चाहिँ मन पराउन्न, टु बिई बिएसटिएआरइडी स्टेयर्ड, एटी8 यो सिधै चाहिँ पिबीमा गयो। यो वाक्यले के भन्छ त भन्दा एसटिएआरई स्टेयर भनेको क्वार्ती हेर्नु अर्काको अनुहारमा, एसटिएआरइडी स्टेयर्ड भिटु क्वार्ती हेऱ्यो, स्टेयर्ड क्वार्ती हेरेको। आई डोन्ट लाइक म रुचाउन्न, यहाँसम्म चाहिँ यो आई एक्टिभ छ, आई डोन्ट लाइकसम्म। टु बी स्टेयर्ड एट, बी स्टेयर्ड एटमा चाहिँ गएर फेरि प्यासिभमा बद्ल्यो। किन? अर्काले मेरो अनुहारमा मेरो थुतुलोमा हेरिरहेको, मेरो अनुहार हेरिरहेको म रुचाउन्न भनेको। आई डोन्ट लाइक टु बी स्टेयर्ड एट, मलाई चाहिँ मेरै मुखमा क्वार्ती हेरेको चाहिँ म रुचाउन्न, चाहन्न भनेर यसरी चाहिँ व्यक्त गर्न सकिन्छ। सी डजन्ट लाइक टु बी स्टेयर्ड एट, त्यस्तै गरेर सी डजन्ट वान्ट पनि हुनसक्छ। सी डजन्ट लाइक, एसएचई सी DOES doesn't, LIKE like, TO2 BSTARED stared, 88 PV she doesn't like, तिनले चाहिँ रुचाउनन्। टु बी स्टेयर्ड एट, उनलाई चाहिँ क्वार्ती हेरेको, उनले मुखमा हेरेको के गर्दै हुन्छ रुचाउनन् भनेर चाहिँ यसरी हो। बी स्टेयर्डले यो सी प्रति हेर्ने कुरालाई चाहिँ देखाएको जनाएको छ। त्यही भएर यो चाहिँ पिबी पेसिभ भोइस हो। यसरी एक्टिभबाट पेसिभमा लैजाने क्रममा धेरै किसिमका वाक्यहरू हामीले उदाहरणमा प्रस्तुत गरिसकेका छौँ। अब आजलाई यतिकै बन्द। थ्याङ्क यू फर वाचिङ दिस।